सबैमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूको बिचमा लामो समयपछि फेरि लाइभमा जोडिन आइपुगेको छु। आज सबैजना जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि यति बेला विश्वलाई आक्रान्त पारिरहेको कोरोना भाइरसबाट टाढा बन्नका निम्ति अथवा कोरोना भाइरसका विरुद्धमा लडाइँ लड्नका निम्ति जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा अत्यन्तै सुरक्षितका साथ रहनु भएको छ भन्ने मैले अपेक्षा लिएको छु। र विशेष गरी पछिल्लो समय विश्वका धेरै देशहरूलाई कोरोना भाइरसले अत्यन्तै पीडा दिइरहेको हामी महसुस गर्न सक्छौँ। यसले एउटा मानव जातिहरूमा नयाँ खालको चुनौती थपेको छ। जसरी विभिन्न खालका वैज्ञानिकहरूले नयाँ नयाँ खालका उत्पादनहरू गरिरहेका छन् र विभिन्न खालका रोगहरूका विरुद्धमा लडिरहेर विभिन्न खालका रोगहरूका उपचार विधिहरू र औषधिहरू पत्ता लगाइरहेका छन्। त्यसै गरी अहिले पछिल्लो समय लगभग यो 4 महिनाको समय कोरोना भाइरसका विरुद्धमा विश्व नै लडिरहेको छ र हामी सम्पूर्ण मानव जातिहरू यो रोगबाट आक्रान्त छौँ। र यति बेला लाइभमा जोडिने म सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। न्युपानी सुरज जोडिनु भएको छ, शिव सफल जोडिनु भएको छ, भण्डारी रविन हुनुहुन्छ, रोमियो ब्राभो माइक हुनुहुन्छ, सुरेश छन्त्याल, विश्वास राणा, सुजन मगर लगायत यो लाइभमा यति बेला जोडिनु भएको छ। तपाईँ सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। दिपेश खड्का, चन्दा थापा जोडिनु भएको छ, सबैलाई मैले सम्झिरहेको छु। जहाँ जहाँ हुनुहुन्छ निकै सुरक्षित साथ रहनुहोला। अहिलेको समय हामी कसरी हुन्छ आफ्नो परिवार र आफ्नो समाजका सबै मानिसहरूलाई सुरक्षित राख्न, सुरक्षित हुन प्रेरित गर्ने समय हो यो। र गरिब जो यति बेला पछिल्लो समयको कुराकानी गर्दा यति बेला फेरि लाइभमा जोडिनु भएको छ, यामपुन, जीवन परियार, डिल बहादुर बानिया, त्यसै गरी राजु केसी, जीवन परियारले हेर्दै हुनुहुन्छ यति बेला पोर्चुगलबाट। म पोर्चुगलबाट हेर्दैछु भन्नुभएको छ, सम्झिरहेको छु जीवन परियारजीलाई। लक्ष्मी केसी बोगटी पनि जोडिनु भएको छ। रोमियो ब्राभो माइकले गुडोक भन्नुभएको छ, थ्याङ्क यू। जसले यति बेला लाइभ हेरिरहनु भएको छ, चिनारोका बानियाले यति बेला लाइभमा जोडिनु भएको छ। लाइभमा जोडिने तपाईँ सम्पूर्ण, लाइभमा आउने, लाइभ यति बेला लाइभ हेरिरहने तपाईँ सम्पूर्ण हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेष गरी यो अलिकति फुर्सदको समय भएको कारणले यहाँहरूको बिचमा म लाइभमा जोडिएको। अहिले पछिल्लो समय थुप्रै देशहरू कोरोना भाइरसका कारण आक्रान्त छ। विश्वका धेरै देशहरूमा हामी नेपालीहरू पुगेका छौँ आफ्नो रोजगारीका सिलसिलामा, पढाइका सिलसिलामा र व्यवसायका सिलसिलामा। र ती देशहरूमा अहिले कोरोना भाइरसका कारण विभिन्न काम व्यवसायहरू अहिले ठप्प हुने अवस्थामा छन्। कतिपय ठाउँमा ठप्प छन्, नेपालीहरूले काम नपाइरहेको अवस्था छ। त्यो अवस्थामा आफ्नै कोठामा बसेर गुजारा चलाइरहेको अवस्था छ। त्यस कारणले जहाँ जहाँ हुनुहुन्छ पहिला आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। स्वास्थ्यसँगै अब आर्थिक बाटो पनि जोडिन्छ, त्यस कारणले त्यसलाई म्यानेज गर्नुहोला। जससँग छ उसले यति बेला नहुनेहरूलाई सहयोग गर्ने अवस्था हो यो। त्यसैले आफूले कमाउने, आफूसँग पैसा प्रशस्त छ भनेर रमाउने भन्दा पनि
यो अवस्थामा नहुनेहरूलाई अथवा आपद र विपदमा परेकाहरूलाई यति बेला हामी सहयोग गर्न सक्यौँ भने पक्कै पनि त्योभन्दा ठुलो गुण, त्योभन्दा ठुलो देवता अरू कुनै पनि हुन सक्दैन। त्यसैले यो अवस्थामा हामीले एकले अर्कालाई सहयोग गर्नुपर्ने अवस्था र त्यो परिस्थिति अहिले आइरहेको छ। यति बेला अनुपम केसीले लाइभमा जोडिनु भएको छ, लाइभ हेर्दै हुनुहुन्छ। सानु पौडेल, त्यसै गरी पूर्ण तामाङले हेर्दै हुनुहुन्छ। यामपुनले म दुबईबाट हजुर भन्नुभएको छ, म निकै मिस गरिरहेको छु यामपुनलाई। शिवराम शर्मा हुनुहुन्छ, जोडिनु भएको छ। त्यसै गरी अनुषा पूर्जा, सुजन सुवेदी पनि लाइभमा जोडिनु भएको छ। यहाँहरू सबैलाई म हृदयदेखि नै सम्झिरहेको छु। देवेन्द्र कुँवरले हेर्दै हुनुहुन्छ। कुलरोकाले यति बेला लाइभमा जोडिनु भएको छ, हेर्दै हुनुहुन्छ। स्टे होम भन्नुभएको छ कुलदाईले। म सम्झिरहेको छु। यहाँहरू पनि निकै सतर्कताका साथ बस्दिनु होला। यति बेला अलिक बढी आक्रान्त भएको देश अमेरिका हो। अमेरिकामा विशेष गरी नेपालीहरू बढी मात्रामा सङ्क्रमित भएको हामी पाइरहेका छौँ र यति बेलासम्म अमेरिकामा 4 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। त्यसैले विशेष गरी अमेरिकामा रहनुभएका आफन्तजनहरू, इष्टमित्रहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अत्यन्तै सुरक्षित साथ रहिदिनु होला। कामलाई छोडेर भए तापनि आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै रहनुहोला। अहिले यो समय भनेको आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने, आफू बाँच्ने, आफ्नो परिवारलाई बचाउने, आफ्नो समाजका मानिसहरूलाई पनि बचाउनका निम्ति भूमिका खेल्ने समय हो यो। यसकारण यहाँ सबैजना यसरी नै हातमा हात मिलाएर अगाडि बढ्न आवश्यक छ। नेपालीहरूको पहिचान नै यही हो, दुःखको बेलामा साथ दिने। नेपालीहरूले अलि बढी समाजप्रति अथवा सामाजिक अन्य देशहरूको मानिसहरूभन्दा नेपालीहरू अलि बढी एकले अर्कालाई सहयोग गर्ने हामी देख्छौँ। त्यसकारणले यो अर्थमा पनि नेपालीहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, सक्नेले नसक्नेहरूलाई सहयोग पुर्याउनु होला। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। विश्व आक्रान्त भइरहँदा, कोरोना भाइरसबाट आक्रान्त भइरहँदा लगभग 4 महिनाको हाराहारीमा पुगिसकेको छ कोरोना भाइरस। चीनको वुहानबाट सुरु भएको यो कोरोना भाइरस अहिले 200 भन्दा बढी राष्ट्रमा, 203 भन्दा बढी राष्ट्रमा कोरोना भाइरसको सङ्क्रमण भएको हामी पाउँछौँ अथवा त्यहाँका मानिसहरू सङ्क्रमित छन्। र के देशहरू चाहिँ कोरोना भाइरस मुक्त छौँ भनेर भनिरहेका छन्, तथापि मुक्त छन् या छैनन् त्यो चाहिँ हेर्न बाँकी छ। विशेष गरी चीनकै छिमेकी राष्ट्र उत्तर कोरियाले यति बेला आफूलाई कोरोना मुक्त देशका रूपमा उभाइरहेको छ, तर अमेरिकाले त्यसलाई स्वीकारेको छैन। अमेरिकाले त्यसलाई स्वीकार्न सकिँदैन भनेर भनिरहेको अवस्था छ। त्यसै गरी चीनको छिमेकी राष्ट्रहरूको छ, चीनकै नजिकै त्यो देशले पनि आफूलाई कोरोना मुक्त देश भनेर घोषणा गरिरहेको अवस्था छ, अथवा कोरोना सङ्क्रमण नभएको देश भनेर भनेको छ। मुक्त भन्नाले कोरोना सङ्क्रमितबाट अथवा कोरोना भाइरसका कारण मृत्युबाट अथवा कुनै पनि रोग, त्यो कोरोना भाइरसका कुनै पनि रोगी नहुनुलाई हामी सिद्धिनुलाई अथवा सबै बिरामीहरू निको हुनलाई मुक्त भन्छौँ। त्यसकारणले केही देशहरूले आफूलाई कोरोना भाइरस सङ्क्रमण नभएको देशका रूपमा उभाइरहेका छन्, तथापि हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, अत्यन्तै सुरक्षित साथ रहिदिनु होला। यति बेला सन्जु बरुवालले हेर्दै हुनुहुन्छ, आरसी खत्रीले हेर्दै हुनुहुन्छ, लाइभमा जोडिनु भएको छ। सृजना रुकाले हेर्दै हुनुहुन्छ। त्यसै गरी कल्याण सुवेदी, ऋतु पाइजा, लक्ष्मी केसी, आशिष जोशी, विक्रम बुढाथोकीले हेर्दै हुनुहुन्छ। विक्रम बुढाथोकीले म काठमाडौँबाट ल भन्नुभएको छ। यहाँलाई म धेरै सम्झिरहेको छु दाइ। हाम्रा ती दिनहरू, त्यो बेलाका समयका, अथवा हुन त केही 2060देखि 65-66 सालसम्मको हाम्रो सहयात्रा, त्यो साहित्यिक सहयात्रा थियो। साहित्य सहयात्रामा हामी निकै नै हौसला दिने, साहित्यमा
अगाडि बढ्नका निम्ति साथ दिने विक्रम दाजुलाई म सम्झिरहेको छु। काठमाडौँ हुनुहुन्छ, काठमाडौँमा अलिकति कोरोना भाइरसको सङ्क्रमण बढ्ने ठाउँ हो, त्यस कारणले पनि यहाँहरू सुरक्षित तवरका साथ बस्नुहोला, आफूलाई सुरक्षित राख्नुहोला र आफ्नो वरपर रहेका मानिसहरूलाई पनि सुरक्षित रहनका निम्ति आग्रह गर्नुहोला। यति कुराकानी यहाँहरूको बिचमा गरिरहेको छु। आज अलिकति मिनु थापाले हेर्दै हुनुहुन्छ, यति बेला लाइभमा हुनुहुन्छ र भन्दै हुनुहुन्छ। यति बेला लाइभमा छु म, यहाँहरू सबैलाई सम्झिरहेको छु र कोरोना भाइरसको यही कुराकानीलाई मैले यहाँनिर गर्ने प्रयासमा छु। गीत सङ्गीतका कुराहरूलाई, गीत सङ्गीतलाई जोड्ने प्रयासमा हुन्थ्यो योभन्दा अगाडि, तर यो कोरोना भाइरसको सङ्क्रमण पश्चात यो लाइभमा आउँदाखेरि अलिकति त्यसलाई जोड्न सकिरहेको छैन। अर्थात् यो अलिकति दुःखको क्षण पनि हो र सङ्घर्ष गर्नुपर्ने अथवा आँट र त्यो खालको साहस लिनुपर्ने समय पनि हो। त्यसैले गीत सङ्गीतलाई पनि जोड्नुपर्ने हो, म जोड्नेछु। सृजना रोकाले नमस्ते बिनाजु, म पनि हजुरलाई मिस गरेका छु है, अनि सेफ रहनु होला भन्नुभएको छ। थ्याङ्क यू। यहाँहरू पनि सेफ रहनु होला, सुरक्षित रहनु होला। कृष्ण शर्माले यति बेला हेर्दै हुनुहुन्छ र यति बेला आजसम्मको समयमा कोरोना भाइरस विभिन्न देशहरूमा 203 भन्दा बढी राष्ट्रमा यति बेला फैलिरहेको छ। कोरोना भाइरसले अहिलेसम्म विश्वभरि 13 लाख भन्दा बढी मानिसहरू सङ्क्रमित छन्, यो रोगबाट सङ्क्रमित भएको देखिन्छ र 69,000को हाराहारीमा मानिसहरूको यो कोरोना भाइरसको कारण मृत्यु भएको छ। त्यसकारणले आजसम्मको समयमा हिजो चीनको वुहानबाट 4 महिना अगाडि सुरु भएको यो भाइरस अत्यन्तै खतरनाक रूपमा अगाडि बढिरहेको छ र यो भाइरस आफै उत्पादन भयो, यो रोग आफै उत्पादन भयो या कसैले यसलाई उत्पादन गरे अथवा यो भाइरस बनाइयो भन्ने कुरा अहिले पछिल्लो समय विश्वभरि यही कुरामा बहस चलिरहेको छ र यति बेला भीम सुनार जोडिनु भएको छ। स्टे सेफ कमल सर भन्नुभएको छ, यहाँलाई निकै सम्झिरहेको छु भीम सर, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि यहाँ पनि सुरक्षित रहनुहोला। वीरबहादुर विश्वकर्माले हेर्दै हुनुहुन्छ, जोएल गुरुङले हेर्दैछन्, नमस्ते सर, मैले पनि हेरेको छु ल भन्दैछन्, मैले पनि सम्झिरहेको छु यहाँहरू सबैलाई। त्यस कारणले अहिलेसम्म 69,000 मानिसहरूले यो कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। त्यसैले हामी जहाँ छौँ एकदमै सतर्कताका साथ रहौँ, आफू पनि रहौँ, आफ्नो वरिपरि रहेका मानिसहरूलाई सतर्क रहनका निम्ति आग्रह गरौँ। यसले पक्कै पनि हामी आफू सुरक्षित हुने र अरूलाई सुरक्षित हुनका निम्ति मद्दत गर्नेछ। त्यस कारणले यो समय एकले अर्कालाई सहयोग गर्ने समय हो, एकले अर्कालाई मद्दत गर्ने समय हो। त्यस कारणले यो कुरामा यहाँहरू सबैजना लाग्नुहोला। यति बेला गणेश श्रेष्ठले हेर्दै हुनुहुन्छ, शिव चोखालले हेर्दै हुनुहुन्छ, रमेश रेग्मीले हेर्दै हुनुहुन्छ, उमा तिलिजा पाइजाले हेर्दै हुनुहुन्छ। मेरो यो लाइभमा जोडिनु भएको छ, यहाँ सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु र यो लाइभमा स्वागत गर्न चाहन्छु। र यति बेला म रहिरहेको देश, यति बेला विदेशको पनि जापानमा आज मात्र सायद भोलिबाट हुन सक्छ। जापानका विभिन्न प्रान्तहरू, 7वटा प्रान्तहरूलाई 1 महिनाका लागि आपतकाल घोषणा गर्दैछ सरकारले। विशेष गरी यहाँका प्रधानमन्त्री, जापानका प्रधानमन्त्री सिन्जो आबेले त्यो कुराको जानकारी गराउनु भएको छ। सायद भोलिबाट 1 महिनाका लागि आपतकाल घोषणा हुँदैछ जापानका 7वटा प्रान्तमा मात्र। त्यसै गरी आजको मात्र न्युज हो, अब यो कतिपय न्युजहरू फेक पनि हुन सक्छन्, झुट्टा पनि हुन सक्छन्, अब कतिसम्मको सत्य हो। कोरोना भाइरस बनाउन मद्दत गरेको आशंकामा यति बेला अमेरिकी प्रोफेसरलाई अमेरिकामा पक्राउ गरिएको छ। सायद हुन पनि सक्छ, नहुन पनि सक्छ।
कोरोना भाइरस आफै उत्पत्ति भएको रोग हो या कसैले यसलाई उत्पादन गरे भन्ने कुराको चर्चा चलिरहँदाखेरि अमेरिकी प्रोफेसर यति बेला पक्राउ परेका छन्। यो कुराले पनि संसारभर विश्वभर चर्चा पाइरहेको छ। त्यसकारण यही कोरोना भाइरसका बारेमा म कुराकानी गर्नेछु। विशेष त नेपाल र विदेशमा भएका नेपालीहरू र हाम्रो आफ्नो जिल्ला म्याग्दी जिल्लाका बारेमा कुराकानी गर्ने जमर्कोको साथ यहाँहरूको बिचमा छु। यति बेला विकास हमाल पनि जोडिनु भएको छ। हाल उहाँ कोरिया हुनुहुन्छ। कोरियाबाट सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु मेरो यो लाइभमा। स्मिता भण्डारी आउनुभयो, जोडिनु भएको छ। सायद स्मिता भण्डारी यति बेला पोर्चुगलबाट हुनुहुन्छ। र विशेष त अहिले युरोप हामी हेरिरहँदाखेरि यो रोगबाट अत्यन्तै ग्रसित छ। कोरोना भाइरसका कारण युरोप अत्यन्तै बढी ग्रसित भएको हामी पाउँछौँ। युरोपका धेरै देशहरू कोरोना भाइरसबाट विक्षिप्त भएको हामी पाइरहेका छौँ। र त्यो सँगै युरोपसँगै विशेष त अमेरिका, युरोपका इटली, स्पेन, फ्रान्सहरू अहिले अत्यन्तै दुःखको घडीमा छन्। उनीहरू थुप्रै मानिसहरू युरोपबाट सङ्क्रमित छन्, थुप्रै मानिसहरूको मृत्यु भएको छ। र त्यो सँगै अमेरिकामा अहिले पछिल्लो समय हामी हेर्ने हो भने अमेरिकामा अत्यन्तै ठुलो सङ्ख्यामा त्यहाँका मानिसहरू युरोपबाट ग्रसित भएका हामी पाउँछौँ। र यति बेला मन्जु घरब्जा जोडिनु भएको छ, जापानदेखि हुनुहुन्छ। मन्जु बानिया, कमल गर्बुजा पनि जापानबाटै हुन्छ, वर्षु रिमाल पनि जापानबाटै। यहाँहरू सबैलाई मैले सम्झिरहेको छु, हार्दिक स्वागत गर्न चाहन्छु। हिरा पुनले हेर्दै हुनुहुन्छ यति बेला। यहाँ सबैलाई म सम्झिरहेको छु र हार्दिक स्वागत गर्न चाहन्छु। र यति बेला कुराकानी गरौँ जापानको। र अहिले जापानमा अहिलेसम्म लगभग 3800का हाराहारीमा र 3800 जना यो देशभित्रका र लगभग 600को हाराहारीमा जापानकै मानिस, तर पानी जहाजमा काम गर्ने मानिसहरू युरोपबाट ग्रसित छन्। र 90 जना चाहिँ जापानभित्र रहेका मानिसहरू युरोपबाट 90 जना मानिसहरूको मृत्यु भएको छ भने लगभग 11 जनाको हाराहारीमा पानी जहाजमा काम गर्ने मानिसहरूको मृत्यु भएको लगभग त्यो खालको एक खालको समाचार छ। स्टे सेफ एट होम सर भन्नुभएको छ कमल गर्बुजाले। यहाँ पनि आफ्नो ठाउँमा सुरक्षित साथ रहनुहोला। सायद यति बेला रुममै हुनुहुन्छ होला, कोठामै हुनुहुन्छ होला, निकै सुरक्षित हुनुपर्ने अवस्था आएको छ। त्यस कारणले सुरक्षित साथ रहिदिनु होला। यसरी जापानमा यो सङ्ख्यामा आएको छु भने अहिलेसम्म हाम्रो यो मियागी केन सेन्दाई, हामी रहेको ठाउँ सहर सेन्दाई, र सेन्दाईको यो मियागी केनमा अहिलेसम्म 26 जनाको हाराहारीमा सङ्क्रमितको सङ्ख्या देखिएको छ। 1 महिना अगाडि 1 जना देखिएको यो ठाउँ मियागी केन हामी रहेको ठाउँ अहिले 26 जना पुगेको छ। यसले पनि अलिकति खतरनाक अथवा सतर्क हुनुपर्ने अवस्था हामीलाई सिर्जना गरेको छ। यी कुराहरू रहेका छन्। र भोलिबाट सायद जापानमा आपतकाल घोषणा हुँदैछ। आज प्रधानमन्त्री सिन्जो आबेले यो कुराको जानकारी गराउनु भएको छ। विशेष गरी जापानका टोकियो सहित खानागावा, साइतामा, त्यसै गरी चिबा, ओसाहा, हुगो, फुकुओका लगायतका प्रान्तलाई भोलिबाट आपतकाल घोषणा गरिँदैछ। र यो जापानको जुन आपतकाल घोषणाको अवस्था हो, यो आपतकालमा विशेष गरी मानिसहरूलाई आफ्नो कोठामा सुरक्षित सहित रहनका निम्ति र बाहिर ननिस्कनका निम्ति आग्रह गर्नेछ सरकारले। तर यो आग्रह यहाँका जनताहरूले मान्छन् अथवा मान्दैनन् भन्नुको अर्थ नमान्दाखेरि कुनै कारबाही भने हुने छैन। यो चाहिँ जापान सरकारले गरेको कुरा हो। त्यसै गरी जापान सरकारले आफ्ना व्यापार व्यवसायहरूलाई बन्द गर्न आग्रह गरेको छ। र यो आग्रह कतिले बन्द गर्नेछन्, धेरैले बन्द गर्लान्।
कतिले खोल्न पनि सक्नेछन्, तर किन खोलिस् भनेर सरकारले चाहिँ त्यो एक्सन लिन चाहिँ सक्ने छैन अथवा लिने छैन। सार्वजनिक सवारी साधनहरू सबै सार्वजनिक सवारी साधनहरू सुचारू रहनेछन्, सबै ट्रेनहरू चल्नेछ, गाडीहरू चल्नेछ, सबै चल्नेछ। त्यसै गरी स्कुलहरू भने पूर्ण रूपमा बन्द रहनेछन्। विभिन्न खालका ठाउँहरू छन् यहाँ ऐतिहासिक पर्यटकीय ठाउँहरू, ती पर्यटकीय ऐतिहासिक ठाउँहरू चाहिँ बन्द गरिएको छ। विशेष गरी यो जिम हल, त्यसै गरी भिडभाड हुने ठाउँहरूलाई पनि बन्द गरिएको छ। यति बेला पर्वतजङ बस्नेतले हेर्दै हुनुहुन्छ, केसी वर्षाले हेर्दै हुनुहुन्छ, अभि राणाले हेर्दै हुनुहुन्छ, माया मगर, हरिकुमार श्रेष्ठ सरले हेर्दै हुनुहुन्छ, बेनी नगरपालिकाका मेयर हुनुहुन्छ। म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु हरिकुमार सरलाई, आदरणीय गुरु हुनुहुन्छ र बेनी नगरपालिकाका मेयर हुनुहुन्छ। उहाँहरूले पनि निकै सतर्कताका साथ आफ्नो नगरपालिकामा कोरोना भाइरसका विरुद्धमा विभिन्न खालका कदम चाल्नु भएको छ, सराहनीय रहेको छ, सम्झिरहेको छु। यति बेला साजन मगरले हेर्दै हुनुहुन्छ, लक्ष्मण पन्थीले हेर्नुभएको छ नेपालबाट। म निकै मिस गरिरहेको छु लक्ष्मण पन्थीलाई। उहाँ यति बेला नेपाल हुनुहुन्छ, जापानमा हुनुहुन्थ्यो, अहिले केही समय अगाडि उहाँ नेपाल जानुभएको हो। भूपेन्द्र बुढाथोकी मगर दाजुले हेर्दै हुनुहुन्छ, टेक केयर कमलजी भन्नुभएको छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। र यहाँहरू पनि जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। सायद बेनी नै हुनुहुन्छ होला, बेनी नै आफ्नो ठाउँमा आफ्नो घरमा सुरक्षित साथ रहनुहोला, म हार्दिक आग्रह गर्न चाहन्छु। र जापान सरकारले विभिन्न खालका सहयोगका प्याकेजहरू अगाडि सारेको छ। दुई प्याकेजमा दुई चरणमा ती सहयोग प्याकेजहरू वितरण गर्ने घोषणा गरिरहँदाखेरि एउटा प्याकेज चाहिँ आर्थिक सहयोगका रूपमा सरकारले प्रत्येक जो सरकारले काम नगरेका अथवा काम गर्न आर्थिक रूपमा कमजोर भएका ती मानिसहरूलाई प्रत्येक घरधुरीलाई 3 लाख येनका रूपबाट जापान सरकारले त्यो सहयोग राहत दिने घोषणा गरिसकेको छ र यो अब छिट्टै नै लागू हुन्छ। र अर्को चरणको राहत कोष भनेको कोरोना भाइरस समाप्ति पश्चात त्यस पश्चात फेरि वितरण गर्ने भनेको छ। त्यो कति वितरण गर्छ त्यो पनि पछि थाहा हुनेछ। त्यस कारणले अहिले हामी रहिरहेको ठाउँ, मैले योभन्दा पहिला लाइभमा आइरहँदाखेरि हामी अलिकति सुरक्षित छौँ, कम मात्रामा यहाँ सङ्क्रमितको सङ्ख्या छ भनेर भनेको थिएँ भने आजको सङ्ख्यामा त्यो अवस्था रहेको छैन, अथवा हामी त्यो स्टेजबाट अलिकति माथि छौँ, अर्थात् सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। त्यस कारणले हामी पनि आफू अब अत्यन्तै सुरक्षित छौँ भनेर भन्न सक्ने अवस्था छैन, किनकि यहाँका कामहरू बन्द भएका छैनन्, यहाँका ट्रेनहरू बन्द भएका छैनन्। काममा जानुपर्ने हुन्छ, ट्रेनमा हिँड्नुपर्ने हुन्छ, बसमा चढ्नुपर्ने हुन्छ, विभिन्न मानिसहरूसँग पसलमा किनमेल गर्नुपर्ने हुन्छ। यो अर्थमा पनि हामी आफूलाई सुरक्षित छौँ भनेर ठान्ने अथवा अत्यन्तै सुरक्षित भएको महसुस नगरे तापनि हामी आत्मविश्वासका साथ आफूलाई सुरक्षित राख्ने प्रयत्नमा चाहिँ छौँ। त्यो चाहिँ हामीले गर्नुपर्छ। यति बेला केसी दिपजङले हेर्दै हुनुहुन्छ, महत किरणले हेर्दै हुनुहुन्छ, किरण महतले केही सम्झेको छु, विकास सरले हेर्दै हुनुहुन्छ, विकास सरले नमस्कार कमल सर भन्नुभएको छ, यहाँलाई पनि म नमस्कार व्यक्त गर्न चाहन्छु। सबैजना जहाँ हुनुहुन्छ निकै सुरक्षित साथ रहनुहोला, सुरक्षित रहनुहोला है भन्नुभएको छ। पक्कै पनि विकास सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, थ्याङ्क यू भन्न चाहन्छु। यहाँ पनि सुरक्षित रहिदिनु होला, सुरक्षित हुनुहोला। पक्कै पनि अब रुममै हुनुहुन्छ होला यहाँहरू, यहाँ पनि सुरक्षित रहनुहोला, सुरक्षितका साथ बस्दिनु होला। त्यसैले अहिले हामी यो भइरहेको ठाउँमा पनि रहिरहेको ठाउँमा पनि 1 महिना अगाडि एकजना र केही समय अगाडिसम्म 2 हप्ता 3 हप्ता पहिलासम्म सङ्ख्या अत्यन्तै न्यून थियो, तर अहिले चाहिँ हत्तै बढेको अवस्था छ। 26 जना पुगेको भनेको अब थोरै होइन, 1 महिना अगाडि 1 जना हुनु र अहिले 26 जना पुग्नु अत्यन्तै त्यो पनि सङ्क्रमितको सङ्ख्या। त्यसैले हामी सुरक्षित छौँ भनेर पूर्ण रूपमा त्यसरी भन्न सक्ने अवस्था नभए तापनि आफूलाई सुरक्षित महसुस गर्ने थुप्रै आधारहरू अथवा सुरक्षित रहनका निम्ति, सुरक्षित राख्नका निम्ति प्रयत्न चाहिँ गरिरहेका छौँ। त्यस कारणले सेन्दाईमा रहनुहुने, यो मियागी केनमा रहनुहुने, जापानमा रहनुहुने
विश्वमा रहनुहुने, नेपालमा रहनुहुने, म्याग्दीमा सबै ठाउँमा रहनुहुने सबैलाई म हार्दिक आग्रह गर्न चाहन्छु, सुरक्षित साथ रहिदिनु होला। सबैभन्दा पहिला सुरक्षित हुने पाटो भनेको आफै हो, हामी नै हो। त्यस कारणले हामी आफै सुरक्षित राख्नका निम्ति, रहनका निम्ति प्रयत्न गर्नुपर्छ। त्योभन्दा ठुलो कुरो अरू केही पनि हुन सक्दैन। किनकि रुगाखोकी ज्वरोको कारणबाट नै अथवा यो रोगको पहिलो सङ्केत चाहिँ यिनीहरू हुन्। त्यसकारण यिनीहरूलाई रोकथाम गर्नका निम्ति हामीले विभिन्न खालका उपायहरू अवलम्बन गर्नुपर्छ। हात धोइरहनुपर्छ, आफू चाहिँ ससफाइ हुनुपर्छ, बाहिर जाँदा आउँदा यताउति मास्क लगाइरहनुपर्छ। यी कुराहरू चाहिँ, यी सामान्य कुराहरू, यी कुराहरूलाई चाहिँ हामीले पालना गर्न सक्यौँ भने केही मात्रामा भए तापनि रोग सर्नबाट हामी बच्न सक्छौँ। त्यस कारणले म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु, पहिला सुरुमा आफू सुरक्षित हौँ र आफू सँगसँगै आफ्नो परिवार, समाजका मानिसहरूलाई सुरक्षित रहनका निम्ति सुझाव र सुरक्षित राख्नका निम्ति प्रयत्न, सहयोग चाहिँ गर्नु। गोपीराम रेउलेजीले पनि यति बेला हेर्दै हुनुहुन्छ। लक्ष्मण पन्थी हुनुहुन्छ, टेक केयर कमलजी भन्नुभएको छ। पक्कै पनि हामी सुरक्षित अवस्थामा रहँदैछौँ, रहेका छौँ। यहाँहरू पनि सुरक्षित रहिदिनु होला। निर्मल लामिछानेले हेर्दै हुनुहुन्छ। मुकुन्द पौडेल सरले हेर्नुभएको छ, गुड म्यासेज फर एभ्रीबडी कमल भाइ भन्नुभएको छ। थ्याङ्क यू कमल सर भन्नुभएको छ। मुकुन्द सरलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू पनि सुरक्षित साथ रहिदिनु होला, सुरक्षित रहनुहोला। यति बेला हामी रहिरहेको राष्ट्र अथवा विश्व, हामी नेपालीहरू जति विदेशमा छौँ, विदेशमा रहने हामी नेपालीहरू, हामी भन्दा पनि नेपाल र नेपालीहरू सुरक्षित रहन् भन्ने प्रयत्नमै छौँ। हामी आफ्नो देशका मानिसहरू आफ्नो ठाउँ चाहिँ सुरक्षित रहोस् भन्नेमा नै बढी केन्द्रित छौँ अथवा चिन्तित छौँ। त्यसकारण यहाँहरू चाहिँ निकै सुरक्षितका साथ रहिदिनु होला। त्यस कारणले मैले भर्खरसम्म विश्वका बारेमा केही कुराहरू यहाँलाई जानकारी गराएँ। म आफू रहेको राष्ट्र जापानको बारेमा, र जापानले भोलिबाट आपतकाल घोषणा गर्दैछ। 7वटा प्रान्तहरू, यहाँ थुप्रै प्रान्त छन् तर पनि ती प्रान्तहरूमध्ये 7वटा प्रान्तलाई आपतकाल घोषणा गरेको छ। र त्यो आपतकाल घोषणा गर्ने प्रान्त अन्तर्गत हामी चाहिँ परिएको छैन, सङ्ख्या चाहिँ कम भएर हुनसक्छ। त्यस कारणले त्यो आपतकाल घोषणा गर्ने अवस्था हाम्रो केनमा अथवा हाम्रो प्रान्तमा नआउला भन्न पनि सकिँदैन, त्यो अवस्था आउन सक्छ। त्यस कारण हामी निकै सचेत छौँ। नेपालीहरू सबैजना जहाँ जहाँ हुनुहुन्छ यहाँहरू सबैजना सुरक्षित साथ रहिदिनु होला, म हार्दिक आग्रह गर्न चाहन्छु। र यति बेला नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या सायद मैले पछिल्लो समय थाहा पाएसम्म 9 जना रहेको पाइएको छ। धेरैजना मानिसहरूलाई अब कोरोना भाइरसको त्यो परीक्षण गर्ने काम चाहिँ सरकारले गरिरहेको छ, तर जुन द्रुत गतिमा हुनुपर्ने हो, छिटो मात्रामा हुनुपर्ने हो, त्यो चाहिँ नभएको अवस्था हामीले पाइरहेका छौँ। त्यो विविध कारणहरू हुन सक्छन्। अत्यन्तै देश यति बेला पीडादायी अवस्थामा छ, विश्व नै पीडादायी अवस्थामा छ। त्यो अवस्था विश्वका यति ठुला राष्ट्रहरू, आफूलाई धनी भन्ने राष्ट्रहरू, महामहिम भन्ने राष्ट्रहरू पनि अहिले घुँडा टेक्न बाध्य रहेको अवस्थामा हाम्रो जस्तो गरिबी अथवा विकास उन्मुखको बाटोमा अगाडि बढिरहेको राष्ट्र पक्कै पनि त्यो अवस्थाबाट, त्यो दयनीय अवस्थाबाट गुर्जित छ। यति बेला अत्यन्तै कोरोना भाइरसको सामना गर्नु परिरहेको छ र त्यहीमा पनि भर्खरै मात्र सङ्घीय राज्य निर्माण भएको अवस्था, स्थानीय निकायहरू बनेको अवस्था, यो अवस्थामा स्थानीय निकायलाई चलाउनु पर्नेछ, विभिन्न प्रान्तीय राज्यहरूलाई चलाउनु पर्ने अवस्था छ। यो यही अवस्थामा फेरि यो कोरोना भाइरसले झन् अप्ठ्यारोमा पारिरहेको छ। तर पनि सरकारले गरेका केही कामहरू चाहिँ राम्रा मान्न सकिन्छ। तथापि विभिन्न खालका सरकारले काम गरिरहँदाखेरि सरकारमै रहेका केही मानिसहरूले गलत क्रियाकलाप गरिरहेका हामी पाउँछौँ। पछिल्लो समय स्वास्थ्य मन्त्रीका कुरा, त्यसै गरी प्रधानमन्त्रीका सल्लाहकारका कुरा हामी विभिन्न मिडियाहरूमा पनि देख्न पाउँछौँ र हामी देख्न पनि सक्छौँ। त्यस कारणले यस्ता खालका जुन क्रियाकलापहरू छन्, यी क्रियाकलापहरूले यो सङ्कटको घडीमा मलममा घाउ लगाउनको साटो जनताहरूमा निराशा
पैदा गरिरहेको अवस्था छ। त्यस कारणले यी कुराहरूलाई पनि सङ्कटको घडीमा अथवा चाहे सङ्कटकै घडी नभएको अवस्थामा त ती कुराहरू देखिए होला, तर यो सङ्कटकै अवस्थामा झन् सङ्कटलाई ठुलो सङ्कट निम्त्याउने काम जुन मन्त्रीहरूले गरिरहेका छन् यो अत्यन्तै निन्दनीय छ। त्यस कारणले यस्ता खालका क्रियाकलापहरू सरकारमा रहेका मन्त्रीहरू, सरकार सञ्चालन गर्ने व्यक्तिहरूले चाहिँ गर्नु अत्यन्तै निन्दनीय छ। यस कारणले सरकारले गरिरहेका प्रयत्नहरू चाहे 100वटा राम्रा कामहरू गरिरहँदाखेरि एउटा नराम्रा कामले सरकारलाई असफल बनाउने अथवा सरकारले गरेका राम्रा कामको प्रशंसा भन्दा पनि नराम्रा कामको प्रशंसा बढी भइरहने यो अवस्था चाहिँ नेपालमा सिर्जना भएको हामी पाउँछौँ। त्यस कारणले सरकार सञ्चालन गर्ने व्यक्तिहरूले पनि यी कुरामा ध्यान दिन आवश्यक छ। र पछिल्लो समय विभिन्न सरकारले केही ठाउँहरूलाई अत्यन्तै जोखिमपूर्ण ठाउँका रूपमा उभ्याएको छ। त्यस कारणले ती ठाउँहरूमा छिटो कामहरू गर्ने, छिटो चेकिङहरू गर्ने, कोरोना भाइरसको चेक जाँच गर्ने त्यो खालको काम अगाडि बढाएको छ। यो पनि सराहनीय छ। यति बेला गोकुल सुनारले हेर्दै हुनुहुन्छ, मलाई पनि म सम्झिरहेको छु। त्यसैले अब नेपालको अवस्थामा अहिले पछिल्लो समय मन्त्री परिषदले वैशाख 3 गतेसम्मको लागि लकडाउन लम्ब्याउने घोषणा गरेको छ। यो पनि राम्रो कुरा हो, किनकि यति बेला भारतमा सङ्क्रमितको सङ्ख्या दिनदिनै बढिरहेको छ। भारत अब विश्व स्वास्थ्य सङ्गठनले नै भनेको छ भारत यो कोरोना भाइरसबाट बढी सङ्क्रमित हुने देशका रूपमा पर्नेछ भनेर भनिसकेको अवस्थामा यति बेला भारतमा सङ्क्रमितको सङ्ख्या बढिरहँदाखेरि हाम्रो छिमेकी राष्ट्र भारत, त्यस कारणले यो लकडाउनलाई लामै समय लैजानु बढी उत्तम हुनेछ। बरु खानाका हिसाबमा अथवा खाना नपाएकाहरूलाई सहयोग गर्ने हिसाबमा विभिन्न खालका व्यक्तिहरू, विभिन्न खालका स्वयंसेवकहरूले, विभिन्न खालका सङ्घ संस्थाहरूले विभिन्न तरिकाबाट सहयोग गरिरहनु भएको छ। यो पनि अत्यन्तै सराहनीय, अत्यन्तै मानवीय हिसाबमा उहाँहरूले जुन सहयोग गर्नुभएको छ यो सराहनीय छ। उहाँहरूप्रति म हार्दिक सलाम प्रकट गर्न चाहन्छु। र विभिन्न एक राज्यबाट अर्को राज्य, एउटा जिल्लाबाट अर्को जिल्ला जान नजाने, एक स्थानीय तहबाट अर्को स्थानीय तहमा नजाने, यदि जान परिहाल्यो भने जानकारी गराएर मात्र, चेक जाँच गरेर मात्र जाने, यी विभिन्न खालका जुन प्रयास सरकारले गरिरहेको छ यसले पनि सङ्क्रमितको जुन सङ्ख्या छ त्यसलाई न्यून गर्ने अथवा सङ्क्रमितहरूको सङ्ख्या बढ्नभन्दा त्यसलाई चाहिँ न्यूनीकरण गर्नमा सरकार प्रयत्नरत छ अथवा यसले चाहिँ सहयोग गर्नेछ भन्ने हामी देख्न पाउँछौँ। र यो सरकारको सहयोगका निम्ति जुन त जनताहरू, नेपालीहरू घरमा बसिरहनु भएको छ, घरभन्दा बाहिर निस्किनु भएको छैन। अब विभिन्न खालका प्रान्तीय राज्यका प्रमुखहरूले, त्यसै गरी विभिन्न जिल्ला त्यसै गरी स्थानीय व्यक्तिहरूले, प्रमुख व्यक्तिहरूले जुन खालको कामहरू गरिरहनु भएको छ अत्यन्तै सराहनीय छ। यति बेला राजेन्द्र खत्री दाइ जोडिनु भएको छ, यहाँले पनि लाइभमा जोड्नु भएको छ। त्यस कारणले यस्ता कुराहरू सराहनीय छन् सरकारका, तर पनि सराहनीय कामहरू हुँदाहुँदै पनि कतिपय अवस्थामा पछिल्लो समयमा जुन स्वास्थ्यका उपचारका कुराहरूमा, स्वास्थ्य सामग्रीहरू खरिद गर्ने कुराहरूमा जुन ढङ्गको कुराहरू बाहिर आइरहेको छ, जुन खालका नियतहरू मन्त्रीहरूले देखाइरहेका छन् त्यो अत्यन्तै निन्दनीय छ। त्यस कारणले यसका निम्ति हामीले खबरदारी पनि गर्नुपर्छ। सँगसँगै यो अवस्थामा खबरदारी सँगसँगै यो जुन कोरोना भाइरस छ यसलाई कसरी हामी कम गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ त्योतर्फ सबैजना केन्द्रित हुन आवश्यक छ, मलाई चाहिँ त्यो लाग्छ। त्यस कारणले यहाँहरू सबैजना जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कोरोना भाइरसका विरुद्धमा एकजुट हुनु होला। पक्कै पनि यसले हामी सबैलाई कोरोना भाइरसका विरुद्धमा लड्नमा सहयोग पुग्नेछ। र यहाँहरूको बिचमा म केही कुराहरू, अब गीत भनेर त्यो खालको स्वर त छैन, काम गर्ने अवस्था, हिँड्ने अवस्था छ। त्यस कारणले अब लामो समय पनि भयो गीत गाउने अथवा बस्ने त्यो खालको समय पनि, अथवा त्यो भनौँ न प्र्याक्टिस गर्ने, अभ्यास गर्ने पनि छैन। तर पनि यहाँहरूको बिचमा यो अवस्था निकै दयनीय अवस्था छ, दुःखदायी अवस्था छ।
तर यो दुःखदायी अवस्था आयो भनेर हामी पिर गरेर बस्ने होइन होइन पिर गर्नु हुँदैन, डराउनु हुँदैन। यसका निम्ति हामीले सामना गर्नुपर्छ, यसका विरुद्धमा हामी लड्न सक्नुपर्छ। तब मात्र हामीमा जुन खालको इम्युनिटी जुन पावर भनेर भन्छ प्रतिरोधात्मक क्षमता बढेर आउनेछ। त्यस कारण त्यो प्रतिरोधात्मक क्षमता बढाउनका निम्ति पनि हामी आफूलाई बलियो ठान्न अथवा बलियो बनाउन आवश्यक छ। यति बेला शिवाङ धौलागिरीले पनि यति बेला लाइभमा जोडिनु भएको छ। त्यसै गरी शर्मिला बानिया छेत्री दिदी यति बेला लाइभमा आउनुभएको छ। सानो गीत यहाँहरूको बिचमा गुनगुनाउँछु। गीत चाहिँ जीवन शर्माको हो। जीवन शर्माको गीत यति बेला यहाँहरूको बिचमा म गाउने प्रयत्न गर्दैछु। लामो होइन, छोटो गाउँदैछु। स्वर पनि छैन, तर शब्दहरूले दिन खोजेका मर्मस्पर्शी कुराहरू यहाँको बिचमा राख्दैछु। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। स्वीकार गर सहर्ष। यो अहिलेको समय त्यस कारणले हामीलाई चुनौती दिइरहेको छ होइन। कोरोना भाइरसले हामीसँग चुनौती दिइरहेको छ। त्यस कारणले यो चुनौतीका बावजुद हामी सम्झौता गरेर अगाडि बढ्ने होइन, चुनौतीको सामना गरेर सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने यो गीतको त्यो भाव हो। त्यस कारणले त्यस्ता खालका चुनौतीहरू, त्यस्ता खालका समस्याहरू आउँछन्, समस्या जीवनमा आइरहन्छन्। तर ती समस्यासँग हामी भागेर होइन, तीसँग सम्झौता गरेर होइन, त्यसका विरुद्धमा लडेर अगाडि बढ्नुपर्छ भन्ने भाव यो गीतले दिन्छ। यति बेला इन्दु खड्का जोडिनु भएको छ लाइभमा। त्यसै गरी अमर सन्त्याल निर्देश हुनुहुन्छ, नमस्ते मिस यु सर भन्नुभएको छ। मैले पनि यहाँलाई अमर भाइलाई सम्झिरहेको छु। मोनिका शेरचनले हेर्दै हुनुहुन्छ। रूपेश रामजाली मगरले हुनुहुन्छ, मिठो गाना सर मिस यु भन्नुभएको छ। त्यति मिठो त छैन, तर पनि गाउने प्रयत्नमा चाहिँ रहे। सुमी केपिएलले हेर्दै हुनुहुन्छ। सबैजना लाइभमा जोडिनु भएको छ, म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले पछिल्लो समय नेपालमा यी विभिन्न खालका कोरोना भाइरसका विरुद्धमा विभिन्न खालका सरकारले, स्थानीय प्रान्तीय राज्यहरूले गरिरहेका प्रयासहरू जुन अत्यन्तै सराहनीय छन्। त्यो सँगसँगै म्याग्दी जिल्लाका बारेमा अथवा म्याग्दी जिल्लामा जुन खालका प्रयत्नहरू अहिले भइरहेका छन्, प्रयत्नहरू गरिएका छन् त्यो अत्यन्तै सराहनीय छ। मैले देखेअनुसार, मैले पाएअनुसार म्याग्दी जिल्लामा अन्य जिल्लाको तुलनामा अथवा अन्य जिल्लामा भइरहेका, चाहे त्यो स्वास्थ्यका हिसाबमा होस्, अस्पतालका हिसाबमा होस्, चाहे त्यो व्यक्तिका हिसाबमा होस्, अथवा प्रशासनका हिसाबमा होस्, अथवा स्थानीय सरकारका हिसाबमा होस्, स्थानीय सरकार सञ्चालन गर्ने व्यक्तिका हिसाबमा होस्, हरेक तरिकाबाट हेर्दाखेरि म्याग्दी जिल्ला अरू जिल्लाहरूभन्दा केही नमुना छ कि भन्ने चाहिँ देखिएको छ। त्यो हिजोदेखि देखिएको पनि हो, हिजोका समयदेखि नै। त्यस कारणले पछिल्लो समय म्याग्दी जिल्ला कोरोना भाइरसका विरुद्धमा जसरी यसरी सक्रिय भइरहेको छ, लागिरहेको छ, विभिन्न सङ्घ संस्थाहरू लागिरहेका छन्, विभिन्न समाजसेवी व्यक्तिहरू लागिरहनु भएको छ, अत्यन्तै सराहनीय छ। त्यस कारणले विभिन्न पालिकाका प्रमुख, उपप्रमुखहरू, त्यसै गरी वडा अध्यक्षज्यूहरू र विशेष गरी यो वडा अध्यक्षका कुराकानी गरिरहँदाखेरि म्याग्दी जिल्लामा वडा अध्यक्षका रूपमा आफूलाई फरक तरिकाबाट अथवा आफ्नो
वार्डमा भएको बजेट भन्दाखेरि पनि आफ्नो व्यक्तिगत तरिकाबाट जुन रूपमा लागिरहनु भएको छ, जुन कसरतमा लागिरहनु भएको छ, गाउँ आफ्नो वार्डलाई राम्रो बनाउनका निम्ति, पालिकालाई राम्रो बनाउनका निम्ति, सहयोग गर्नका निम्ति, यसका निम्ति म अत्यन्तै राम्रो कार्य गरेकोमा हार्दिक धन्यवाद र आगामी दिनहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। सुबिन जिग्जाले दाजु हुनुहुन्छ, उहाँ वार्ड अध्यक्षका रूपमा मैले हेरिरहँदाखेरि, मैले देखिरहँदाखेरि उहाँका गतिविधिहरू र उहाँले गरेका कामहरू हेरिरहँदाखेरि वडा अध्यक्षका रूपमा सुबिन जुग्जाले म्याग्दी जिल्लाका विभिन्न वडाहरूका वडा अध्यक्षका रूपमा मध्येबाट राम्रो काम गरेको, अब काम त सबै वडा अध्यक्षहरूले गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ, तर त्यही राम्रो कामहरूमा पनि उत्कृष्ट काम गर्ने व्यक्तिका रूपमा, वडा अध्यक्षका रूपमा मैले सुबिन जुग्जाले दाजुलाई चाहिँ देखिरहेको छु, पाइरहेको छु। यसकारण उहाँले गरेको काम अत्यन्तै प्रशंसनीय छ। विभिन्न व्यक्तिहरूले, विभिन्न समाजसेवीहरूले पनि उहाँले गरेको कामलाई चाहिँ अन्य व्यक्तिहरूले यसको अनुसरण गरून् भनेर पनि भनिरहेको अवस्था छ। त्यस कारणले उहाँले गरेको जुन खालको काम छ त्यो अत्यन्तै राम्रो छ। त्यस कारणले म्याग्दी जिल्लाका पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, त्यसै गरी त्यहाँनिर काम गर्ने जुन अधिकृतहरू हुनुहुन्छ उहाँहरू, त्यसै गरी जिल्ला प्रशासन कार्यालय म्याग्दी, त्यसै गरी जिल्ला प्रहरी कार्यालय, यहाँहरू सबैजनाको प्रयत्न छ। विभिन्न खालका सङ्घ संस्थाहरू हुनुहुन्छ, सङ्घ संस्थाहरूले सहयोग गरिरहनु भएको छ। सम्पूर्ण सङ्घ संस्थाहरूप्रति पनि मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले जुन खालको यात्रा अगाडि बढिरहनु भएको छ, कोरोना विरुद्धको अभियानमा एकजुट भएर लाग्नु भएको छ, यो अत्यन्तै सराहनीय छ। र त्यही बिचमा पनि र यति बेला रिना बानिया केसी दिदी लाइभ हेर्दै हुनुहुन्छ। ध्रुव बानिया यति बेला इटलीमा छ, भतिज ध्रुव बानियाले यति बेला इटलीबाट हेर्दैछन्। सङ्गीता कार्कीले हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र जहाँ जहाँ हुनुहुन्छ अत्यन्तै सुरक्षित साथ रहनुहोला, म यही आग्रह गर्न चाहन्छु। र म्याग्दी जिल्लाको पछिल्लो समयको कुराकानी गरिरहँदाखेरि डाक्टर महावीर पुन, जसले पिपिई बनाउने काम गर्नुभयो, अथवा विभिन्न खालका अहिले मेसिनहरूलाई पनि, अथवा जो डक्टरहरू समयमित भएर अथवा अरू सङ्क्रमितहरूबाट आफूलाई रोग लाग्छ कि भनेर डराउनेहरूलाई पनि त्यसरी डर नलागिकन त्यो रोग चेक गर्न सक्ने एक खालको मेसिन अथवा त्यो खालको एउटा फर्म निर्माण गर्नुभएको भन्ने कुरा बाहिर आइरहेको छ। त्यस कारणले यसका निम्ति पनि डाक्टर महावीर पुनप्रति स्याल्युट गर्नु, उहाँलाई हार्दिक आभार प्रकट गर्नु, म आभार प्रकट गर्न चाहन्छु र सबैले उहाँलाई हार्दिक आभार प्रकट गर्न आवश्यक छ। म चाहिँ यो देखिरहेको छु। र यति बेला ठकुरी मल्ल चाहिँ ठकुरी मल्ल यति बेला लाइभमा जोडिनु भएको छ। आलोक बानिया जोडिनु भएको छ। बानिया किस्मत दाई यति बेला टोकियो हुनुहुन्छ, टोकियोबाट जोडिनु भएको छ। सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र अन्तिममा मैले म्याग्दी जिल्लाको बारेमा कुराकानी यति गरिरहँदाखेरि आफ्नो समय, आफ्नो विभिन्न तरिकाबाट सहयोग गर्ने विभिन्न खालका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी बेनी सिटी अफ द लायन्स क्लब छ, यो बेनी सिटी, जसले पनि विभिन्न ठाउँमा गएर विभिन्न तरिकाबाट राहतहरू केही मात्रामा भए पनि उहाँहरूले राहत वितरण गरिरहनु भएको छ। यो पनि अत्यन्तै सराहनीय काम हो, किनकि उहाँहरूले आफ्नै व्यक्तिगत पैसा सङ्कलन गरेर अथवा कसैले दिएका सहयोगहरूलाई उहाँहरूले जम्मा गरेर, सायद हुनसक्छ, जहाँसम्म लाग्छ मलाई, उहाँहरूले आफ्नै खल्तीबाट अथवा आफूले नै सहयोग गरेर आफ्नो संस्थामा जम्मा भएको पैसालाई चाहिँ परिचालन गरिरहनु भएको छ। विभिन्न ठाउँहरूमा त्यहाँ भएका गरिब दुखी अथवा जो काम गरेर खानेहरू छन्, उनीहरू अहिले काम गर्न सक्ने अवस्थामा छैनन् अथवा काम गर्न सक्ने अवस्थामा अहिले छैनन्। त्यसकारण उहाँहरूलाई राहत वितरण गर्नुभएको छ। यसका निम्ति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी त म्याग्दी जिल्लामा अहिले पछिल्लो समय मैले भनिसकेँ, विभिन्न खालका व्यक्ति, विभिन्न खालका सङ्घ संस्थाहरू, विभिन्न पालिका, त्यसै गरी नगरपालिका, गाउँपालिका, प्रमुख, उहाँहरूले चाहिँ आफ्नो तरिकाबाट विभिन्न खालका भूमिकाहरू खेलिरहनु भएको छ। अत्यन्तै सराहनीय काम छ। र त्यही बिचमा पनि विभिन्न खालका सङ्घ संस्थाहरूले काम गर्नुभएको छ। र यिनै बिचमा पनि म्याग्दी जिल्लालाई
यो अहिले कोरोना भाइरसको रोगको विरुद्धमा लडाइँ लडिरहँदाखेरि आफ्नो ज्यानको प्रभाव नगरिकन लडाइँ लड्ने र लागिरहने सधैँभरि चाहे हिजोदेखि नै लागिरहने जसलाई हामी छुटाउनै मिल्दैन। म हार्दिक आभार, हार्दिक सलाम व्यक्त गर्न चाहन्छु, जसले कोरोना भाइरसका विरुद्धमा ती रोगीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने अथवा जे गर्नका निम्ति पनि म तयार छु भनेर सार्वजनिक रूपमा नै आफ्नो अभिव्यक्ति दिनुभएको छ र काम गरेर पनि देखाएको हुनुहुन्छ। उहाँप्रति म हार्दिक स्यालुट गर्न चाहन्छु। आदरणीय समाजसेवी चन्द्रकुमार केसी हुनुहुन्छ, उहाँलाई छुटाउनै हुँदैन। म्याग्दी जिल्लाको यो विभिन्न खालका अभियानहरूमा उहाँ सरिक हुनुहुन्छ हिजोदेखि आजसम्म, त्यस कारणले पनि उहाँलाई म हार्दिक स्यालुट गर्न चाहन्छु। त्यसै गरी अर्को छुटाउनै नहुने नाम सुरत केसी, जसले म्याग्दी जिल्लामा चाहे त्यो बिरामीका हिसाबमा होस्, चाहे गरिब दुखीका हिसाबमा होस्, चाहे हरेक क्षेत्रमा होस्, उहाँले पनि खेलेको भूमिका अत्यन्तै अनुकरणीय छ। र अहिले पछिल्लो समय कोरोना भाइरसका विरुद्धमा यी दाजुभाइ आदरणीय समाजसेवी चन्द्रकुमार केसी र पूर्व पत्रकार महासङ्घ म्याग्दी जिल्लाका अध्यक्ष सुरत केसी, यी दाजुभाइहरूले खेलेको भूमिकालाई हामी कसैले पनि उहाँहरूको त्यो सम्मानमा अथवा उहाँहरूले गरेको यो कार्यमा हामी उहाँहरूलाई सम्मान गर्नबाट हिचकिचाउनु हुँदैन। त्यस कारणले उहाँप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु। र त्यसै गरी म्याग्दी जिल्लामा कोरोना भाइरसको सङ्ख्या अथवा कोरोना भाइरस निम्तिन सक्छ, यसलाई न्यूनीकरण गर्नका निम्ति विभिन्न खालका उपायहरू अवलम्बन भए। बेनी नगरपालिकाले विभिन्न खालका औषधिहरू छर्कने कामहरू गर्यो, तर बेनी नगरपालिकाले औषधि छर्कने काम गरिरहँदाखेरि बेनी बजारलाई मात्र सीमित गर्यो। यो चाहिँ बेनी नगरपालिकाले गरेको एउटा अब हुनसक्छ आर्थिक नभएर हुनसक्छ, तर बेनी नगरपालिकाले कम्तीमा पनि त्यो गाडीहरू पुग्न सक्ने ठाउँसम्म पुर्याएर त्यहाँसम्म पुर्याएर यो औषधि छर्काउनु पर्ने हो। यो चाहिँ म बेनी नगरपालिकाको ध्यानाकर्षण गराउन चाहन्छु। त्यो गर्न सकेन। बेनी बजार मात्र बेनी नगरपालिका होइन। त्यस कारणले यी 10वटा जुन पूर्व गाविसहरू छन्, यी गाविसहरूसम्म पुग्नु पर्थ्यो, त्यो पुग्न सकेन। त्यो आफ्नो बाध्यता होला। तर जे भए पनि बेनी नगरपालिकाले ती ठाउँहरूमा पुग्नुपर्ने जुन आफ्नो कर्तव्य हो, त्यो कर्तव्यलाई पालना गर्न नसकेको मैले पाइरहेको छु। त्यस कारणले बेनी नगरपालिकाको यसमा ध्यानाकर्षण होस्। बेनी नगरपालिका मात्र बेनी बजार मात्र बेनी नगरपालिका होइन। त्यस कारणले बेनी नगरपालिकाका जुन बेनी नगरपालिका भित्र रहनुभएका प्रतिनिधिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू, यहाँहरू सबैले यो बुझ्न आवश्यक छ। यहाँहरूले बुझिदिनु होला, म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी र त्यो सँगै बेनी नगरपालिकालाई मात्र यो औषधि छर्कने काम भयो, अरू ठाउँमा भएन। त्यस कारणले बाबेश्वर, दरबाङ, सिङ्गा, त्यसै गरी यता रत्नेछौर, यता भुरुङ, दाना लगायतका धेरै ठाउँहरूमा होइन, तिप्ल्याङदेखि धेरै ठाउँहरूमा जुन खालको आफ्नै शरीरमा आफ्नै उपस्थितिमा जुन खालको यो रोगका विरुद्धमा औषधि छर्कने काम गर्नुभयो, त्यसका निम्ति निर्माण व्यवसायी सङ्घ म्याग्दीका आदरणीय दाजु हुनुहुन्छ नारायणजी सिराई, उहाँप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँले पनि खेलेको भूमिका अत्यन्तै सराहनीय छ। त्यस कारणले कोरोना भाइरसका विरुद्धमा म्याग्दी जिल्लामा विभिन्न खालका व्यक्तिहरूले आफ्नो भूमिका निर्वाह गरिरहँदाखेरि यी 3जना व्यक्तिहरूलाई छुटाउनै हुँदैन। त्यस कारणले यो कोरोना भाइरसका विरुद्धमा अभियान चलिरहँदाखेरि, म्याग्दी जिल्लाले चलाइरहँदाखेरि यी 3जनाको नाम पक्कै पनि इतिहासमा लेखिनेछ। त्यस कारणले आफ्नो ज्यानको प्रवाह नगरिकन किरण महतले हेल्लो भन्नुभएको छ। हेल्लो। अमृता श्रीपाललाई हेर्दै हुनुहुन्छ, अमृता श्रीपाललाई नमस्कार दाइ भन्नुभएको छ, नमस्कार। त्यसै तुलसी श्रीसले हेर्दै हुनुहुन्छ, टेक प्रसाद सुवेदीले, बाबुराम चोखालले, सबैले हेरिरहनु भएको छ। यहाँहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु, सम्झिरहेको छु, हेल्लो हाई गर्न चाहन्छु। जहाँ हुनुहुन्छ सुरक्षित साथ रहनु होला, म हार्दिक आग्रह गर्न चाहन्छु। त्यस कारणले यो पछिल्लो समय ज्ञानुबानिया छेत्री दिदीले अमेरिकाबाट हेर्दै हुनुहुन्छ। सबैजना जहाँ जहाँ हुनुहुन्छ अत्यन्तै सुरक्षित साथ रहिदिनु होला। आफू पनि सुरक्षित हुनुहोला, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो वरिपरिका सबै मानिसहरूलाई सुरक्षित रहनको निम्ति आग्रह, सकिन्छ सहयोग गर्नुहोला।
म हार्दिक आग्रह गर्न चाहन्छु। र म्याग्दी जिल्ला अत्यन्तै सुरक्षित छ भन्ने अवस्था त छैन, देखिन सक्छन्, सङ्क्रमितको सङ्ख्या आउन सक्छ। तर जुन खालको भूमिका म्याग्दी जिल्लाले खेलिरहेको छ, जुन खालको विभिन्न खालका प्रयत्नहरू गरिरहेका छन्, विभिन्न खालका व्यक्तिहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्, विभिन्न सङ्घ संस्थाहरूले आफ्नो खालको भूमिका निर्वाह गरेका छन्, यो अत्यन्तै सराहनीय छ। त्यसकारणले म्याग्दी जिल्लाले खेलेको भूमिका अन्य जिल्लाहरूले पनि यसको सिको गर्न आवश्यक छ भनेर विभिन्न व्यक्तिहरूले यति बेला सामाजिक सञ्जालमा टिप्पणी गरिरहेको अवस्था छ। त्यसकारणले यहाँहरूले म्याग्दी जिल्लामा रहनुहुने जो व्यक्तिहरू हुनुहुन्छ, यहाँहरू सबैले आफ्नो तरिकाबाट भूमिका निर्वाह गरिदिनु होला। त्यो बेला भीम छन्त्याल दाजु जोडिदिनु भएको छ पोर्चुगलबाट, उहाँले पनि हेरिनु भएको छ। जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कोरोना भाइरसका विरुद्धमा लडाइँ लड्नुहोला, सुरक्षित साथ रहनुहोला, घरभित्र सुरक्षित साथ रहनुहोला, बाहिर निस्कँदाखेरि सुरक्षित साथ निस्कनु होला। गरिब दुखी असहाय जो अलिकति पीडादायक अवस्थामा छन्, उनीहरूलाई सकेको आफूले सहयोग गर्नु होला। यो बेलाको अवस्थामा सक्नेले नसक्नेहरूलाई सहयोग गर्ने अवस्था हो। भाइ सन्चै छौ भन्नुभएको छ ज्ञान दिदीले। पक्कै पनि म आराम छु र यहाँहरू अत्यन्तै सुरक्षितका साथ रहिदिनु होला। यति बेला अमेरिकामा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। धेरै नेपालीहरूलाई कोरोना भाइरस लागिरहेको छ, रोगले समाइरहेको छ। त्यसकारणले अमेरिकामा रहनुहुने सबैलाई म हार्दिक आग्रह गर्न चाहन्छु, अत्यन्तै सुरक्षित साथ रहनु होला, यहाँ आग्रह गर्न चाहन्छु। घनश्याम दाहालले हेर्नुभएको छ, शिवजी मगरले हेर्दै हुनुहुन्छ, बाबुराम चोखालले अभिवादन सर भन्नुभएको छ, अभिवादन गर्न चाहन्छु। हामी जहाँ छौँ पक्कै पनि आफ्नो देश समाज राष्ट्रको माया ममता त पक्कै छ, तर विविध कारणवश देश छोडेर बेरिसुनुपर्ने बाध्यता यो हामी नेपालीहरूको छ। तर पनि हामीले आफ्नो भूमिका आफ्नो जिम्मेवारीबाट कहिले पनि पन्छिनु हुँदैन। सकेको सहयोग एकले अर्कालाई गर्ने हो। त्यसकारणले यी अवस्थामा हामी सक्नेहरूले नसक्नेहरूलाई सहयोग गरौँ, सुरक्षित रहन नजान्नेहरूलाई सुरक्षित रहनको निम्ति सिकाउने प्रयास गरौँ, सिकाउँ। पक्कै पनि नजान्नेहरू पनि जान्ने हुनेछन् अथवा सुरक्षित रहनको निम्ति प्रयास गर्नेछन्। त्यसकारणले यो अवस्था भनेको हामी कमजोर हुने होइन, हाम्रो आत्मबल बढाउन आवश्यक छ। र आफ्नो आत्मबलका साथ अथवा आफूलाई बलियो बनाएर अगाडि बढाउन सकियो भने मात्र हामी आफू सुरक्षित हुन्छौँ, हाम्रो परिवार, हाम्रो समाज, हामी वरिपरि रहेका व्यक्तिहरू सुरक्षित हुन्छन्। त्यसकारणले आफू मात्र सुरक्षित रहेर पनि भएन, आफ्नो परिवारका मान्छेलाई पनि सुरक्षित राख्नु पऱ्यो, सुरक्षित रहनको निम्ति आग्रह गर्नु पऱ्यो, वरिपरिका मान्छेलाई पनि सुरक्षित रहनको निम्ति आग्रह गर्नु पऱ्यो। त्यो भयो भने हामी सबै सुरक्षित हुन सक्छौँ। कुशल कार्कीले हेर्दै हुनुहुन्छ, यति बेला कुशल कार्की भाइले फुकुओकाबाट हेर्दै हुनुहुन्छ, याम प्रसाद पौडेलले हेर्दै हुनुहुन्छ। सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यति बेला फेरि यहाँहरूको बिचमा यो एउटा लडाइँ हो। यो लडाइँ यति बेला सारा नेपालीहरूले, हुन त यति बेला विश्वले लडाइँ लडिरहेको छ। हामी नेपाली, म नेपाली भएका नाताले सबै नेपालीहरूले यो लडाइँ लडिरहेको अवस्था छ। सबै विश्वका मानिसहरू यो लडाइँ लडिरहेको अवस्था छ। त्यसकारण यो लडाइँ हामी पक्क पनि जित्छौँ। त्यसकारणले यो लडाइँ लड्नका निम्ति हामी रणभूमिमा छौँ अथवा त्यो लडाइँ लड्ने युद्धमा छौँ, लडिरहेका छौँ अहिले। त्यसकारणले त्यो युद्धबाट, त्यो रणभूमिबाट हामी त्यो लडाइँ जितेर एक दिन फर्किनेछौँ र त्यो एउटा लाली, एउटा किरण यस्तो अवस्था हुनेछ जुन सबै मानिसहरू, सबै विश्वभरिका मानिसहरू, हामी सबै नेपालीहरू अत्यन्तै प्रफुल्लित हुनेछौँ, खुसी हुनेछौँ। त्यो गीत यहाँहरूको बिचमा गाउनेछु। प्रकाश शर्मा सुविदेले यति बेला हेर्दै हुनुहुन्छ, सुन्दैन होला, गीत नराम्रो हुनसक्छ, अर्थात् स्वर नमिल्न सक्छ, स्वर मिठो नसुनिन सक्छ, तर शब्दलाई चाहिँ हामीले सुन्दैन। मरेछु भने मरुलामा, मरेछु भने मरुलामा, न्यायको युद्धमा, बाँचेछु भने फर्कुलामा, बाँचेछु भने फर्कुलामा, बिहानी लालीमा,
बाँचेछु भन्ने फर्कुलामा बिहानी लालीमा मरेछु भन्ने मरौलामा न्यायको युद्धमा। प्रकाश शर्मा सुवेदीले कमलजी निकै राम्रो सन्देश छ, तपाईँलाई निकै लामो समयपछि सर्वदेशीयमा देख्न पाइ खुसी लाग्यो भन्नुभएको छ। पक्कै पनि यहाँलाई धेरै धन्यवाद कमेन्टका निम्ति प्रकाशजी। यहाँ जहाँ हुनुहुन्छ सुरक्षित साथ रहनुहोला, म यही आग्रह गर्न चाहन्छु। पूर्वमा रातो उदाउँदा घाम छोरालाई सम्झनु, पूर्वमा रातो उदाउँदा घाम छोरालाई सम्झनु, चट्याङ र चुट्टुङ गरजिँदा आकाश, चट्याङ र चुट्टुङ गरजिँदा आकाश रणभूमि सम्झनु, हारने छैन नेपाली छोरो, हारने छैन नेपाली छोरो, हरेस नखानु, न्यायको युद्ध जितेर आउँछ, न्यायको युद्ध जितेर आउँछ, त्यो दिन पर्खनु, मरेछु भने मरौलामा, मरेछु भने मरौलामा न्यायको युद्धमा, बाँचेछु भन्ने फर्कुलामा, बाँचेछु भन्ने फर्कुलामा बिहानी लालीमा, हो बिहानी लालीमा। यहाँको बिचमा थोरै गीत गुनगुनाउने प्रयास गरेँ, त्यति राम्रो छैन अथवा सुनिएन, घाँटीले पनि साथ नदिएको अवस्था अथवा अभ्यास पनि नभएको अवस्था हो। त्यस कारणले यहाँहरूले गीतका शब्दहरूलाई सुनिदिनु भएको छ, म हार्दिक आभार प्रकट गर्न चाहन्छु। विमल बुढाथोकीले यति बेला हेर्दै हुनुहुन्छ, फुकुओका हुनु विमल बुढाथोकी यति बेला नागोया हुनुहुन्छ, नागोयाबाट हेर्दै हुनुहुन्छ। हेलो कमल सर, हेर्दैछु है, के छ खबर भन्नुभएको छ। ठिकै छ, यहाँले सम्झिनुभयो विमल भाइ, धेरै खुसी लागेको छ। यहाँहरू अत्यन्तै सुरक्षित साथ रहिदिनु होला। भोलिबाट सायद नागोया क्षेत्र पर्दैन होला, तर अरू ठाउँहरूमा सरकारले, जापान सरकारले आपतकाल घोषणा गर्दैछ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँ सबैजना सुरक्षित रहिदिनु होला। अमृत घलेले हेर्दै हुनुहुन्छ, लक्ष्मी घिमिरेले हेर्दै हुनुहुन्छ, हरि खत्रीले हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई मैले सम्झिरहेको छु, जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरू सुरक्षित साथ रहिदिनु होला, सुरक्षित साथ भइदिनु होला। यहाँ आग्रह छ, नेपालीहरू जहाँ जहाँ हुन्छन् त्यहीँ अथवा त्यो ठाउँमा एकले अर्कालाई सहयोग गर्ने त्यो परिपाटी चलिरहन्छ। त्यस कारणले हामी एक हुनेले नहुनेलाई, सक्नेले नसक्नेलाई सहयोग गरौँ र यो कोरोना भाइरसका विरुद्धमा हाम्रो अभियानलाई अगाडि बढाउँ। र देशभित्र रहनुहुने, नेपालभित्र रहनुहुने सम्पूर्ण महानुभावहरू म हार्दिक आग्रह गर्न चाहन्छु, यहाँहरू यो कोरोना भाइरसको विरुद्धमा यो महान अभियान हो, यो भाइरस विरुद्धको यो महान अभियानमा सरकारले दिएका ती क्राइटेरियाहरूमा बस्दिनु होला। पक्कै पनि हामी नेपालीहरू, नेपाल यो कुराबाट, कोरोना भाइरसबाट पक्कै पनि केही समय पश्चात उन्मुक्ति मिल्नेछ। विश्वलाई नै गिज्जाइरहेको, अमेरिका जस्ता ठुला राष्ट्रहरूलाई नै धमाका दिइरहेको कोरोना भाइरस देशमा पनि रहिरहँदाखेरि जुन खालको सचेतना छ, जुन खालको सुरक्षित रहने उपायहरू छन् सामान्य, ती उपायहरूलाई अवलम्बन गरिदिनु होला। कृपया यहाँहरूले चिया पिउँदाखेरि त्यो दुध हालेको चियालाई चाहिँ नपिदिनु होला। चिया चाहिँ सामान्य चिया, र त्यो चियामा यहाँहरूले कागती हाल्न सक्नुहुन्छ, अदुवा हाल्न सक्नुहुन्छ। यी गाउँघरका यी जडीबुटीहरूलाई प्रयोग गरेर सेवन गरिदिनु होला। पक्कै पनि त्यसले पनि केही मात्रामा भए पनि यो सङ्क्रमण हुनबाट हामीलाई रोक्नेछ। सबैलाई मैले आग्रह गर्दै, जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, हाँसी खुसी रहनुहोला। यो अवस्था हामी कसरी आफू सुरक्षित हुने, कसरी बाँच्ने, अरूलाई बचाउने, अरूलाई सहयोग गर्ने, त्यो हो। त्यस कारणले
यहाँहरू सूचित रहिदिनु होला। यति बेला स्वास्थ्य कर्मीहरू निकै पीडादायी अवस्थामा हुनुहुन्छ। स्वास्थ्य कर्मीहरूलाई यहाँहरूले कति पनि भन्नुको अर्थ त्यति धेरै मात्रामा उहाँहरूले गर्ने काम गरिरहनुहुन्छ र त्यो गरिरहँदाखेरि यहाँहरूले थर्काउने प्रयास चाहिँ नगरिदिनु होला, किनकि यति बेला स्वास्थ्य कर्मी भनेका देवता सरह भइरहेको अवस्था छ। त्यस कारणले स्वास्थ्य कर्मीलाई सम्मान गर्नुहोला, सबैलाई सम्मान गरिदिनु होला। यसले यो रोकथाम गर्नमा निकै ठुलो भूमिका खेल्नेछ। यो आग्रह गर्दैछु यहाँहरूको बिचमा। सुरक्षित रहनुहोला, चाहनुहुन्छ स्वस्थ रहनुहोला, हाँसी खुसीका साथ रहिदिनु होला, यो आग्रह गर्दै आजको यो लाइभबाट पनि बिदा हुन्छु।